सक्नुहुन्छ है। अब न्यू एकाउन्टिङ सिस्टम को बारेमा डिस्कस गर्नुपर्दा न्यू एकाउन्टिङ सिस्टम देयर आर भेरियस एकाउन्टिङ सिस्टम युज्ड इन आवर कन्ट्री। हाम्रो देशमा चाहिँ विभिन्न समयदेखि हिस्टोरिकल डेभलपमेन्ट पढेदेखि क्लास 9 देखि नै हामीले विभिन्न एकाउन्टिङ सिस्टमको बारेमा पढ्दै आयौँ र अब हामीले चाहिँ न्यू एकाउन्टिङ सिस्टम द लेटेस्ट द प्रेजेन्ट एकाउन्टिङ सिस्टम विच इज युज्ड एन्ड विच इज इम्प्लिमेन्टेड by all the business and government organization, government office of our country is called government accounting system, is called new accounting system। यो पछिल्लो हाम्रो देशको सम्पूर्ण बिजनेस अर्गनाइजेसन होस् चाहे गभर्नमेन्ट अर्गनाइजेसन होस् त्यसमा युज भएका त्यसमा इम्प्लिमेन्टेड भएका त्यो एकाउन्टिङ सिस्टम सबै न्यू एकाउन्टिङ सिस्टम अन्तर्गतै पर्छन्। अब यहाँ सर्ट टिप्समा दिएको छ द साइन्टिफिक एन्ड एडभान्स्ड एकाउन्टिङ सिस्टम अफ गभर्नमेन्ट अफिसेस इन नेपाल based on double entry bookkeeping principle to maintain the record of financial transaction is called new accounting system। The definition is so simple, it is so clear, there is not any vast meaning, it simply clarify that new accounting system is the present accounting system which is used by the government office right now। It is based on double entry bookkeeping system to keep the records of financial transaction। financial transaction को record राख्नको निमित्त दोहोरो लेखा प्रणालीमा आधारित डेबिट क्रेडिट दुईटै साइडलाई इफेक्ट गर्ने गरी इस्टाब्लिस्ड भएको रन भएको अहिले युजमा रहेको एकाउन्टिङ सिस्टमलाई चाहिँ न्यू एकाउन्टिङ सिस्टम भनिन्छ। Generally, before new accounting system, various accounting system are used in various parts of our country। हाम्रो देशको विभिन्न ठाउँहरुमा विभिन्न प्रकारका एकाउन्टिङ सिस्टमहरु युज हुन्थ्यो भनेर हामीले क्लास 9 मै डिस्कस गरिसकेका थियौं हो। तर सबै ठाउँमा एउटै प्रकारले एउटै प्रकृतिले फाइनान्शियल ट्रान्ज्याक्सनको रेकर्ड राख्नुपर्छ है भन्ने उद्देश्यले चाहिँ न्यू एकाउन्टिङ सिस्टम डेभलप भएको। इट मेन्टेन्स युनिफर्मिटी मीन्स देयर इज नो एनी डिफरेन्सेस under new accounting system। Under new accounting system every financial transaction is recorded in same manner। एउटै तरिकाले चाहिँ रेकर्ड राख्न थालियो, चाहे माउन्टेन रिजन होस् चाहे तराई रिजन होस् चाहे हिली रिजन होस् चाहे ठुलो अर्गनाइजेसन होस् चाहे सानो अर्गनाइजेसन होस् सबै अर्गनाइजेसनहरुमा चाहिँ यो गर्न सकिन्छ है। इट इज इम्प्लिमेन्टेड फ्रम द फिस्कल इयर 2019-20। यो चाहिँ आर्थिक वर्ष 2019-2020 सन होइन विक्रमसम्म 2019-2020 बाट सुरु गरिएको एकाउन्टिङ सिस्टम हो। केही समस्या छ? ल अब यसको इन्ट्रोडक्सनमा प्री एकाउन्टिङ सिस्टम अफ नेपाल वसिल बाँकी श्रेष्ठता प्रणाली, साया श्रेष्ठता प्रणाली, फारम श्रेष्ठता प्रणाली, भुक्तानी श्रेष्ठता प्रणाली became inconvenient to keep the voluminous transaction of the government। These are the pre-accounting system, means the accounting system before new accounting system। New accounting system भन्दा पहिलाका एकाउन्टिङ सिस्टमहरु न्यू एकाउन्टिङ सिस्टम भन्दा पहिलाका एकाउन्टिङ सिस्टमहरुको सन्दर्भमा कुरा गर्ने हो भने विभिन्न प्रकारका एकाउन्टिङ सिस्टमहरु यो भन्दा पहिला प्रयोगमा आए हो। यसरी धेरै प्रकारका एकाउन्टिङ सिस्टमहरु प्रयोगमा आउँदा पनि ती सबै एकाउन्टिङ सिस्टमले त्यो बढ्दो माग अनुसार टाइम अनुसार बढ्दै गएका आर्थिक कारोबारहरु त्यो फाइनान्शियल ट्रान्ज्याक्सनहरुको रेकर्ड त्यो तरिकाले चाहिँ राख्न सक्ने परिस्थिति बनेन। त्यही कारणले गर्दा चाहिँ अब न्यू एकाउन्टिङ सिस्टमको डेभलप भएको हो। सो गभर्नमेन्ट अफ नेपाल फेल्ट अ नीड अफ एप्रोप्रिएट एकाउन्टिङ सिस्टम बिकज अफ द भेरियस ड्रब्याक्स अफ दिज मोर एकाउन्टिङ सिस्टम। यी विभिन्न एकाउन्टिङ सिस्टमहरुको यी चारवटा एकाउन्टिङ सिस्टम वसिल बाँकी श्रेष्ठता प्रणाली, साया श्रेष्ठता प्रणाली, भुक्तानी श्रेष्ठता प्रणाली, यी फारम श्रेष्ठता प्रणाली, विभिन्न एकाउन्टिङ सिस्टमहरुको ड्रब्याक्सको कारणले गर्दा चाहिँ सम्पूर्ण फाइनान्शियल ट्रान्ज्याक्सनहरुलाई मिट गर्नको निमित्त सम्पूर्ण फाइनान्शियल ट्रान्ज्याक्सनहरुलाई युनिफर्मिटीको हिसाबले चाहिँ रेकर्ड राख्नको निमित्त न्यू एकाउन्टिङ सिस्टमको आवश्यकता पर्ने उद्देश्यले चाहिँ यो गभर्नमेन्टले यो एकाउन्टिङ सिस्टमको डेभलप गरेको हो जसले न्यू एकाउन्टिङ सिस्टम हामीले भन्ने गरिन्छ। एज अ रिजल्ट गभर्नमेन्ट स्टार्टेड टु सर्च न्यू हो। त्यही अभावको कारणले गर्दा त्यही ड्रब्याक्सको कारणले गर्दा गभर्नमेन्टले के रियलाइज गर्यो त भन्दा वी हेभ टु सर्च, वी हेभ टु डेभलप अ न्यू एकाउन्टिङ सिस्टम। हामीले नयाँ एकाउन्टिङ सिस्टम डेभलप गर्नुपर्छ भन्ने निष्कर्षमा गभर्नमेन्ट पुगिसकेपछि त्यो चारवटा भन्दा साइन्टिफिक त्यो चारवटा
पहिलाका प्रिभियस 4वटा एकाउन्टिङ सिस्टमका ती ड्रब्याक्सहरूलाई मिट गर्नको निमित्त तिनीहरूका विकनेसेस कमी कमजोरीहरूलाई चाहिँ सम्बोधन गरेर ती कमी कमजोरीलाई हटाएर नयाँ एकाउन्टिङ सिस्टम डेभलप गर्नको निमित्त गभर्नमेन्टले चाहिँ विभिन्न खालका एक्सर्साइज सुरु गर्यो फर स्टडिङ एन्ड रिकमेन्डिङ सिस्टमेटिक एन्ड साइन्टिफिक एकाउन्टिङ सिस्टम इन नेपाल हो। नेपालमा चाहिँ नयाँ तरिकाले एकाउन्टिङ सिस्टम डेभलप गर्नको निमित्त चाहिँ हो त्यसको डेभलपको लागि द गभर्नमेन्ट फर्म्ड 4 मेम्बर्स एकाउन्टिङ कमिटी। सरकारले चाहिँ नेपाल सरकारले चाहिँ 2037 होइन त्यो 2017 हो, त्यसलाई सच्याउनुहोस् त, बुकमा एरर छ। 2017 मार्च 20 हो, 2017 बियास हो, मार्च 20 हो है। 2017 किन भन्ने 2017 किन पनि हो त भन्नु होला भन्दा 2019 बाट चाहिँ सर हजुर यहाँ केही पनि देखेन, पुरै कालले आए स्क्रिन गरी एकचोटि लिभ गरेर गर्छु है। ल ल होइन स्क्रिन भन्दा पनि तिमीले आवाज सुनेर बुकमा हेर्दा पनि भयो, त्यस्तो यहीँ ध्यान दिनुपर्ने खासै केही छैन। तिमीले आफ्नो बुकमा हेर न, पेज नम्बर 141। बाबु एकैछिन त आवाज हो। 4 जनाको एउटा कमिटी बन्यो, त्यहाँ सच्याउनुहोस् भनेको छु। मसँग उपलब्ध भएको बुकमा चाहिँ 2037 लेखेको छ, 2017 हो त्यो, किनकि 2019 बाट चाहिँ देशमा इम्प्लिमेन्टेड भइसकेको छ भने 37 मा यो कमिटी बन्ने कुरा हुँदैन। अब 4 जनाको यो कमिटी बनेको रहेछ। द 4 मेम्बर्स कमिटी कम्प्राइज्ड अफ कम्ट्रोलर जेनरलबाट सुरु भएको रहेछ है। 4 जनाको कमिटीमा चाहिँ 1 जना कम्ट्रोलर जेनरल हुनुहुँदो रहेछ। मैले यसो बुक हेरेँ, ल यसमा चाहिँ 4 जनाको कमिटी बनेको रहेछ। यो 4 जनाको कमिटी अन्तर्गत चाहिँ सुरुमा चाहिँ कम्ट्रोलर जेनरल है, त्यस पछाडि चाहिँ नेक्स्ट वान इज जोइन्ट सेक्रेटरी अफ मिनिस्ट्री अफ फाइनेन्स, अर्थ मन्त्रालयको प्रतिनिधि, जोइन्ट सेक्रेटरी अफ मिनिस्ट्री अफ फाइनेन्स, अनि फरेन एन्ड डिपार्टमेन्ट, पब्लिक एडमिनिस्ट्रेसन, एडभाइजर अफ युएसएड का चाहिँ लेखा विशेषज्ञ समेतको महालेखापालको अफिस अफ अडिटर जनरलको अध्यक्षतामा 4 जनाको एउटा कमिटी बन्यो। भेरी सर्टमा आउन सक्ने क्वेसन हो है। 2टा क्वेसन बनिसक्यो यहाँ। when was the committee formed भनेर एउटा क्वेसन सोध्न सक्छ। who are the members of that committee भनेर अर्को क्वेसन सोध्न सक्छ। यहीँबाट 2टा क्वेसन बनिसक्यो। कमिटी बनेको चाहिँ 2017 बियास मार्च 17 मा रहेछ, 2017 सरी मार्च 20 मा रहेछ, 2017 मार्च 20 मा बनेको रहेछ भने यसको 4 जना मेम्बरहरू चाहिँ को हुनुहुँदो रहेछ त भन्नु होला भन्दा कम्ट्रोलर जेनरल, जोइन्ट सेक्रेटरी अफ मिनिस्ट्री अफ फाइनेन्स, पब्लिक एडमिनिस्ट्रेसन एडभाइजर अफ युएस एन्ड एकाउन्टिङ स्पेसालिस्ट अफ युएनको यो एकाउन्टिङ स्पेसालिस्ट सहित 4 जनाको एउटा कमिटी बनेको थियो। द कमिटी मेड डिप स्टडी फर अबाउट 288 days. दिस committee discussed about the new accounting system. This committee discussed to develop a new accounting system for a long period of 288 days. 288 दिनसम्म चाहिँ यिनीहरूको गहन अध्ययनमा लागे। How can we develop the new accounting system? How can we meet the drawbacks of previous 4 accounting system? अघिल्ला 4वटा एकाउन्टिङ सिस्टमका ती कमी कमजोरीहरूलाई चाहिँ हामीले कसरी मिट गर्न सकिन्छ त, ती सम्पूर्ण कमी कमजोरीलाई मिट गर्ने कसरी देशभरि एकरूपता ल्याउन सकिन्छ लगायतका विभिन्न विषयहरूमा चाहिँ उनीहरूले डिपली स्टडी गरे 288 दिनसम्म। It submitted the final draft of their report to the finance ministry. हो उनीहरूले चाहिँ त्यो रिपोर्ट, त्यो 4 जनाको कमिटीले 2017 माघ 20 गते बनेको त्यो 4 जनाको कमिटीले 288 दिनको गहन अध्ययन पश्चात चाहिँ उनीहरूले 2018 माघ 20 मा 2018
2018 माघ 20 मा चाहिँ एउटा ड्राफ्ट सबमिट गरे, एउटा ड्राफ्ट सबमिट गरेको छ उनीहरूले चाहिँ फाइनेन्स मिनिस्ट्री, फाइनेन्स सेक्रेटरीलाई चाहिँ अर्थ सचिवलाई चाहिँ उनीहरूले एउटा ड्राफ्ट तयार गरे। आफ्टर द फाइनल एप्रुभल अफ इट बाई लेट किङ महेन्द्र, स्वर्गीय राजा महेन्द्रले चाहिँ त्यो ड्राफ्टलाई चाहिँ राजा थिम गयो, राजाले चाहिँ त्यसलाई एप्रुभ गरिसकेपछि, राजाले त्यसलाई चाहिँ अनुमोदन गरिसकेपछि, त्यसलाई स्वीकृत गरिसकेपछि चाहिँ चैत्र 2000 यस्ता डेटहरू चाहिँ ख्याल गर्नुहोस् है। 2 चैत्र 2018 मा चाहिँ राजा महेन्द्रले, स्वर्गीय राजा महेन्द्रले चाहिँ यसलाई के गर्नुभयो त एप्रुभ गर्नुभयो। एप्रुभ गर्नुभयो, हेर्नुहोस् है, 4 जनाको कमिटी बन्यो 2017 मार्च 20। अब यही डेट ख्याल गर्ने अरू कुरा केही पनि छैन। न्यू एकाउन्टिङ सिस्टम भनेको अहिले हजुर त्यो 17 हो कि 37 हो र? अघि मैले भने बाबु यो 17 हो, 37 त्यहाँ मिस्टेकली भएको हो, त्यो 17 हो है। त्यो ल सर ख्याल गर्ने भनेको न्यू एकाउन्टिङ सिस्टम भनेको, एकाउन्टिङ सिस्टम भनेको बारेमा हामीले डिस्कस गरिसक्यो। एकाउन्टिङ सिस्टम इज द सिस्टम इज द प्रोसेस अफ किपिङ द रेकर्ड्स अफ गभर्मेन्ट रेभिन्यू एन्ड एक्सपेन्डिचर इन अ सिस्टमेटिक एन्ड साइन्टिफिक वे इज कल्ड गभर्मेन्ट एकाउन्टिङ। त्यही हो गभर्मेन्ट एकाउन्टिङ भनेको चाहिँ। अब न्यू एकाउन्टिङ सिस्टम भनेको ठ्याक्कै त्यही हो, गभर्मेन्ट अफिसहरूको फाइनेन्सियल ट्रान्जेक्सनको, गभर्मेन्ट अफिसको इन्कम र एक्सपेन्डिचरको रेकर्ड राख्ने काम नै हो। त्यही रेकर्ड राख्ने काम हो जुन डबल इन्ट्री प्रिन्सिपलमा आधारित छ, जुन जसले चाहिँ योभन्दा पहिलाका एकाउन्टिङ सिस्टमहरूले युनिफर्मिटी मेन्टेन गर्न सकेको थिएन। देशव्यापी रूपमा 14 अञ्चल 75 जिल्ला, त्यति बेलाको 14 अञ्चल 75 जिल्लामा सबै क्षेत्रमा एकरूपता ल्याउन नसकेको परिस्थितिमा चाहिँ यो एकाउन्टिङ सिस्टमले चाहिँ युनिफर्मिटी ल्याइदियो। यति हो यसको विषयमा हामीले जान्ने भनेको। अरू कुरा सम्झिने भनेको हिस्ट्री कुन समयमा के भयो भन्ने कुरा नै हो हजुरहरूले जान्नुपर्ने भनेको। 2017 माघ 20 मा 4 जना मेम्बरको एउटा कमिटी बन्यो जसले योभन्दा पहिलाका 4 वटा एकाउन्टिङ सिस्टमको विकनेसेसहरूबाट, ती ड्रब्याक्सहरूलाई मिट गर्नको निमित्त, त्यसलाई हिट गर्नको निमित्त, ती विकनेसेसहरूबाट ओभरकम, त्यो विकनेसेसहरूलाई जित्नको निमित्त र ती जितेर त्यो खालका एकाउन्टिङ सिस्टम डेभलप गर्नको निमित्त चाहिँ एउटा कमिटी बनायो सरकारले। 4 जनाको कमिटी बनाइसकेपछि चाहिँ त्यो कमिटीको बनाउने काम कहिले भयो? 2017 माघ 20 मा त्यो कमिटी बन्यो। त्यस पछाडि त्यो कमिटीले चाहिँ 288 दिन, नियरली अबाउट 1 इयर, करिब 1 वर्ष, 288 दिन, 360 दिनको 1 वर्ष हुन्थ्यो। 288 दिन उनीहरूले अध्ययन गरिसकेपछि अर्थ मन्त्रालयलाई चाहिँ उनीहरूले एउटा खेसरा ड्राफ्ट तयार गरेर बुझाए। ड्राफ्ट बुझाए, कहिले बुझाए त भन्नु होला भन्दा 2018 माघ 20 विक्रम सम्वत 2018 माघ 20 मा बुझाए। त्यही वर्षको 2018 मै स्वर्गीय राजा महेन्द्रले चाहिँ चैत्र 2 गते त्यसलाई अनुमोदन गरे, त्यसलाई पास गरे, त्यसलाई ओके गरे, त्यसलाई चाहिँ एप्रुभ गरिसकेपछि चाहिँ अब त्यो बल्ल 2018 मा भइसकेपछि 2019 बाट अब त्यो बल्ल युजमा आउने भयो। आफ्टर द फाइनल एप्रुभल अफ इट बाई लेट किङ महेन्द्र अन 2 चैत्र 2018 द सिस्टम वाज इन्ट्रोड्युस एज न्यू एकाउन्टिङ सिस्टम। त्यस पछाडि यो एकाउन्टिङ सिस्टमलाई चाहिँ न्यू एकाउन्टिङ सिस्टम भनेर डिस्कस गर्न थालियो। एट फर्स्ट इट वाज प्र्याक्टिस फ्रम काठमाडौँ भ्याली फ्रम फिस्कल इयर 2019-20 श्रावण 1 2019 हो। यसको सुरुमा देशभरि नै यसलाई सुरुमा युज गरिएन। अब यो त एकाउन्टिङ सिस्टम डेभलप त भयो, अब यो कतिको इफेक्टिभ छ, कतिको साइन्टिफिक छ भन्ने कुरा त अध्ययन गरेर भन्दा पनि प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गरिसकेपछि बल्ल थाहा हुने कुरा हो। यही कारणले गर्दा चाहिँ त्यति बेला चाहिँ सुरुमा चाहिँ गभर्मेन्टले के डिसाइड गर्यो त भन्दा सुरुमा चाहिँ गभर्मेन्टले यो काठमाडौँ भ्यालीभित्र मात्रै इम्प्लिमेन्ट गरौँ भन्ने कुरा चाहिँ गभर्मेन्टले डिसाइड गर्यो। त्यस पछाडि 19-20 आर्थिक वर्ष कसरी 2 वर्ष आयो त भन्नु होला भन्दा श्रावण 1 2019 को श्रावण 1 देखि 2020 को असार 31 सम्मको एउटा फिस्कल इयर हुने हुनाले दुईटा इयरलाई यसले मिट गर्यो हो। त्यस पछाडि यो इम्प्लिमेन्ट भयो सुरुमा काठमाडौँ भ्यालीबाट। इट वाज इम्प्लिमेन्टेड अन फेज वाइज फ्रम डिफ्रेन्ट पार्ट्स अफ द कन्ट्री। त्यस पछाडि यो चाहिँ देशव्यापी रूपमा देशभरि विभिन्न ठाउँहरूमा चाहिँ चरणबद्ध तरिकाले अगाडि बढ्दै गएको छ भाइ बहिनीहरू। फाइनल्ली इट वाज इम्प्लिमेन्टेड अल ओभर द नेसन फ्रम फिस्कल इयर 2025-2026 हो। यस पछाडि चाहिँ देशभरि नै यो युज भएको भनेको चाहिँ
4-5 वर्ष चाहिँ यो चरणबद्ध रूपमा विभिन्न ठाउँ विभिन्न क्षेत्रमा हिट गर्दै यो न्यू एकाउन्टिङ सिस्टम इम्प्लिमेन्ट गर्यो र देशभरि नै यसको इम्प्लिमेन्ट भएको भनेको चाहिँ 2025-26 विक्रमसम्ममा हो है। इट 2025-26 को आर्थिक वर्ष 2025 श्रावण 1 गतेबाट यो देशभरि इम्प्लिमेन्ट भयो भन्ने कुरा बुझ्दा हुन्छ। इट ब्राउट युनिफर्मिटी इन द गभर्मेन्ट एकाउन्टिङ सिस्टम, गभर्मेन्ट एकाउन्टिङ सिस्टममा यसले एकरूपता ल्यायो। पुरै देशभरि नै नेपाल अधिराज्यभरि नै यसले चाहिँ यही एउटै एकाउन्टिङ सिस्टम युज हुने खालको त्यो खालको कुरा गर्यो। अब New accounting system is modern, scientific and systematic accounting system followed by Government of Nepal, which keeps record of all the financial transaction under double entry principle. Exactly, वो double entry principle दोहोरो लेखा प्रणालीको सिद्धान्तमा रहेर देशभरि नै फलोड देशभरि नै रहेका गभर्नमेन्ट अफिसरहरूले फलोड गरेको साइन्टिफिक हेर्नुस् है सिस्टमेटिक र मोडर्न एकाउन्टिङ सिस्टम नै न्यू एकाउन्टिङ सिस्टम हो। इट ब्रिङ्स रिभोल्युसनरी चेन्ज इन गभर्नमेन्ट एकाउन्टिङ system of Nepal after the drawbacks of a 4 accounting system। अघिल्ला 4 वटा एकाउन्टिङ सिस्टमका ती कमी कमजोरीहरू पछाडि चाहिँ यो एकाउन्टिङ सिस्टमले युनिफर्मिटी डबल इन्ट्री प्रिन्सिपल लगायतका यसका यी फिचर्सहरूको कारणले गर्दा रिभोल्युसनरी चेन्ज भनेको क्रान्तिकारी एकदम ठुलो परिवर्तन ल्याइदियो भन्न खोजेको छ। इट ह्याज द प्रोभिजन अफ सेन्ट्रल लेभल एन्ड अपरेटिङ लेभल अफ एकाउन्टिङ। एक्ज्याक्टली, सेन्ट्रल लेभल एन्ड अपरेटिङ लेभल अफ एकाउन्टिङ, देयर आर 2 लेभल अफ एकाउन्टिङ, one is central level of accounting, another is operating level of accounting। Central level of accounting is it is the central level organization, central level offices which provides the budget to the operating level office and supervise and control the operation of the operating level office। सेन्ट्रल लेभल अफिसेस, सेन्ट्रल लेभल एकाउन्टिङ भनेको सेन्ट्रल लेभल अफिसहरूमा युज हुने एकाउन्टिङ सिस्टमलाई अपरेट सेन्ट्रल लेभल एकाउन्टिङ भनिन्छ। सेन्ट्रल लेभल अफिस भनेको चाहिँ माथिल्लो तहका मन्त्रालय तहका विभिन्न विभाग अन्तर्गत विभिन्न विभागका तह जसको मुख्य काम भनेकै बजेट विनियोजन गर्ने काम र अपरेटिङ लेभलले त्यो अनुसारको काम गरेको छ कि छैन त। अपरेटिङ लेभलले उनीहरूलाई निर्देशन दिने काम हो सेन्ट्रल लेभलको, सेन्ट्रल लेभलले दिएको निर्देशन अनुसार उनीहरूले काम गरेका छन् कि छैन त। यो इन्फर्मेसन यो प्रोभाइड गर्ने काम चाहिँ दुईटा लेभलका एकाउन्टिङ मध्ये त्यो हो सेन्ट्रल लेभल। अपरेटिङ लेभल भनेको सेन्ट्रल लेभलले दिएको निर्देशन अनुसार काम गर्ने तह अपरेटिङ लेभल हो। अपरेटिङ लेभल अफिसहरूमा युज हुने एकाउन्टिङ सिस्टम चाहिँ operating level accounting system। It has the it gives emphasis on banking transaction। Obviously government offices, in government offices it mainly focus on the transaction through check or bank। सरकारी कार्यालयहरूमा चाहिँ विशेष त कारोबारहरू चाहिँ अब सानो मसिनो कारोबार 200, 400, 500, 1000 सम्मको 500 सम्म 700 सम्म 1000 सम्मको कारोबार भयो भने नगद गर्छ, ह्यान्ड टु ह्यान्ड क्यास टु क्यास गर्छ भने त्यो भन्दा बढी कारोबार भएको केसमा चाहिँ बैंकिङ ट्रान्ज्याक्सन्सलाई यसले बढी इम्फेसिस गरेको हुन्छ, फोकस गरेको हुन्छ, बढी प्रायोरिटी त्यसलाई दिएको हुन्छ। इट इज सिम्पल एन्ड इजी। न्यू एकाउन्टिङ सिस्टम इज सिम्पल एन्ड इजी because it maintains uniformity। There is not any separate rules and regulations for each region। यो एकाउन्टिङ सिस्टम आउनु भन्दा पहिला चाहिँ के थियो त भन्दा विभिन्न क्षेत्रहरूको लागि जस्तै पहाडमा एउटा एकाउन्टिङ सिस्टम युज हुन्थ्यो, पहाडमा त्यस्तै तराईमा एउटा एकाउन्टिङ सिस्टम युज हुन्थ्यो अन द बेसिस अफ द भोल्युम अफ द फाइनान्शियल ट्रान्ज्याक्सन। फाइनान्शियल ट्रान्ज्याक्सनको भोल्युमको आधारमा फाइनान्शियल ट्रान्ज्याक्सनको त्यसको त्यो परिमाण त्यो सङ्ख्याको आधारमा धेरै फाइनान्शियल ट्रान्ज्याक्सन हुन्थ्यो तराई रिजनमा, त्यही खालको एकाउन्टिङ सिस्टम युज हुन्थ्यो। मानिलिउँ एउटा सरकारी कर्मचारी जसले हिल्ली रिजनमा चाहिँ काम गरेको छ, जसले चाहिँ मानव स्याङ्जामा काम गरेको छ, स्याङ्जाको एउटा अफिसमा काम गरेको छ, ऊ यहाँ आएर ऊ एउटा जनकपुरमा आएर उसले काम गर्नु पर्यो भने पहिला त्यो परिस्थिति बन्दैन, किनकि उसले स्याङ्जामा एउटा एकाउन्टिङ सिस्टम प्रयोग गरेको हुन्थ्यो भने ऊ चाहिँ जनकपुरमा आइसकेपछि अर्को एकाउन्टिङ सिस्टमको प्रयोग गर्नुपर्ने हुन्थ्यो। यही कारणले गर्दा न्यू एकाउन्टिङ सिस्टम भन्दा पहिलाका एकाउन्टिङ सिस्टमहरूमा युनिफर्मिटी थिएन, तर यो एकाउन्टिङ सिस्टमले युनिफर्मिटी मेन्टेन गरेपछि सजिलो भयो। जनकपुरबाट स्याङ्जा सरुवा भए पनि प्रब्लम भएन, स्याङ्जाबाट जनकपुर सरुवा भए पनि प्रब्लम भएन, उनीहरूले सजिलैसँग काम गर्न सक्ने भए। इट क्यान बी डिभाइडेड इन्टु 3 पार्ट्स एज एकाउन्टिङ अफ रेभिन्यू, मटेरियल्स एन्ड एक्सपेन्डिचर हो। यसलाई चाहिँ 3 वटा भागमा डिभाइड गर्न सकिन्छ। एउटा आम्दानीको लागि छुट्टै, खर्चको लागि छुट्टै,
त्यस्तै सामग्रीहरूको लागि छुट्टै गरेर चाहिँ विभिन्न तरिकाले यसको गर्न सकिन्छ। अब अब्जेक्टिभ्स अफ न्यू एकाउन्टिङ सिस्टमको अब्जेक्टिभ्सको सन्दर्भमा चाहिँ यहाँ केही अब्जेक्टिभ्सहरू दिएका छन्। टु किप सिस्टमेटिक रेकर्ड राख्नको लागि पनि न्यू एकाउन्टिङ सिस्टमले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। द मेन अब्जेक्टिभ अफ न्यू एकाउन्टिङ सिस्टम इज टु किप द रेकर्ड अफ अल फाइनेन्सियल ट्रान्जेक्सन्स अफ गभर्मेन्ट। अब विशेष सरकारी कार्यालयहरूको सम्पूर्ण फाइनेन्सियल ट्रान्जेक्सनहरूको रेकर्ड राख्ने काम चाहिँ रेकर्ड राख्ने मुख्य उद्देश्य न्यू एकाउन्टिङ सिस्टमको रहेको हुन्छ। एभ्री फाइनेन्सियल ट्रान्जेक्सन अफ गभर्मेन्ट अफिस मस्ट बी रेकर्डेड इमिडिएटली इन दियर रेस्पेक्टिभ एकाउन्ट प्रोपरली हो। प्रत्येक फाइनेन्सियल भेरियस टाइप्स अफ फाइनेन्सियल ट्रान्जेक्सन आर अकर, विभिन्न प्रकारका फाइनेन्सियल ट्रान्जेक्सनहरू हुने गर्छन्। विभिन्न प्रकारका आर्थिक कारोबारहरू हुँदै गर्दा ती विभिन्न प्रकारका आर्थिक कारोबारहरूलाई चाहिँ कारोबार हुने बित्तिकै चाहिँ त्यो कुन शीर्षकसँग रिलेटेड हो, त्यो इन्कमसँग रिलेटेड हो कि त्यो एक्सपेन्डिचर सँग रिलेटेड हो कि त्यो रेभिन्यूसँग रिलेटेड हो कि त्यो मटेरियलसँग रिलेटेड हो त। कि सामान खरिदको कुरा हुन्छ, नत्र हाम्रो रेभिन्यू आम्दानीका कुरा हुन्छ, नत्र हाम्रो अपरेटिङ एक्सपेन्सेस एक्सपेन्डिचरका कुरा हुन्छ, त्यो चढाइहाल्नु पर्ने हुन्छ। इट कन्ट्रोल्स द मिसयुज अफ क्यास इन्कम एक्सपेन्डिचर एन्ड गभर्मेन्ट फन्ड। एक्ज्याक्टली, अभियसली वी किप द रेकर्ड टु रिसिभ द इन्फर्मेसन एन्ड नट टु मिसयुज द्याट फन्ड। हामीले रेकर्ड राखिन्छ। अहिले विभिन्न पहिलाका कारोबारहरूको हामीले रेकर्ड राख्नुको मुख्य कारण के हो त भन्दा त्यो कारोबार त्यो फाइनेन्सियल ट्रान्जेक्सनबाट हामीले केही कुरा सिकेर पछि फेरि त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। त्यसलेबाट म्यासेज लिनको निमित्त र कति खर्च भयो, हाम्रो बजेट कति थियो, कति बजेट युज भइसक्यो, कति बाँकी छ त भनेर त्यसलाई चाहिँ मिसयुज हुन नदिने काम पनि न्यू एकाउन्टिङ सिस्टमले गर्छ। टु प्रिपेयर इन्फर्मेसन, टु प्रोभाइड इन्फर्मेसन, टु प्रिपेयर बजेट। बजेट भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। बजेट इज द इस्टिमेसन अफ इन्कम एन्ड एक्सपेन्डिचर अफ ए पार्टिकुलर फिस्कल इयर। कुनै पनि एउटा आर्थिक वर्षको अनुमान गरेको यो अनुमानित आम्दानी र खर्च नै बजेट हो। यति आम्दानी होला, यसलाई यो शीर्षकमा खर्च गरौँला भन्ने नै बजेट हो। बजेट एउटा एक्सपेक्टेसन हो, बजेट एउटा हाम्रो अनुमान हो भन्दै गर्दा आवर एक्सपेक्टेसन, इट इज नट स्योर द्याट आवर एक्सपेक्टेसन इज 100% ट्रु, बट वी ट्राई टु मेक इट मोर प्र्याक्टिएबल एन्ड मोर ट्रु। तर हाम्रो कोसिस के रहनुपर्छ त भन्दा सकेसम्म धेरै सत्य होस्, सकेसम्म हाम्रो बजेट हाम्रो अनुमान अनुसारै खर्च होस्, हामीले सोचे जस्तै आम्दानी होस् हुनु पर्यो। अब हाम्रो अनुमान सही हुनको लागि हामीले अनुमान गर्ने, हामीले निर्णय लिने, हामीले बजेट प्रिपेयर गर्ने सन्दर्भमा चाहिँ हाम्रो अनुमान सही हुनको लागि त हामीले एक्ज्याक्ट इन्फर्मेसनमा एनालाइसिस गर्नु पर्यो। हामीले एक्ज्याक्ट इन्फर्मेसनमा एनालाइसिस गरेपछि नै हामीलाई के थाहा हुन्छ त भन्नु होला भन्दा हाम्रो यदि एनालाइसिस एक्ज्याक्ट छ भने मात्रै हामीलाई के मिल्ने भयो त भन्नु होला भन्दा हामीले गरेको एक्सपेक्टेसन मिट हुने भयो हो। त्यो इन्फर्मेसन प्रोभाइड गर्ने काम, त्यो विभिन्न फाइनेन्सियल इन्फर्मेसन प्रोभाइड गर्ने काम, बजेट बनाउनको निमित्त चाहिने त्यो इन्फर्मेसन प्रोभाइड गर्ने काम चाहिँ हामीलाई न्यू एकाउन्टिङ सिस्टमले गरेको हुन्छ। डिफ्रेन्ट फाइनेन्सियल इन्फर्मेसन आर रिक्वायर्ड फर द प्रिपेरेसन अफ बजेट फर कमिङ इयर। आउने वर्षको बजेट बनाउने सन्दर्भमा चाहिँ विभिन्न फाइनेन्सियल इन्फर्मेसनहरूको आवश्यकता पर्छ। The main objective of new accounting system is to provide necessary हो। यस्तै गरी न्यू एकाउन्टिङ सिस्टमको मुख्य उद्देश्य भनेको त्यो बजेट बनाउँदाखेरि चाहिने ती फाइनेन्सियल इन्फर्मेसन जसलाई जति बेला चाहिएको हो त्यो इन्फर्मेसन प्रोभाइड गर्ने उद्देश्य नै न्यू एकाउन्टिङ सिस्टमको रहेको हुन्छ। लाइकवाइज अनदर वान इज टु कन्ट्रोल द एक्सपेन्डिचर विदिन द बजेटरी लिमिट। एक्सपेन्डिचरलाई चाहिँ एउटा बजेटरी लिमिटभित्र मेन्टेन गर्ने काम पनि बजेटलाई त्यो जति खर्च तोकेको छ नि बजेटमा त्यो खर्चलाई त्यो सीमा ननाग्नको निमित्त पनि न्यू एकाउन्टिङ सिस्टमले नियन्त्रण गर्ने काम गर्छ। गभर्नमेन्ट अफ नेपाल एलोकेट्स द फिक्स्ड एमाउन्ट फर इच गभर्नमेन्ट अफिस फर अ इयर अन्डर डिफ्रेन्ट बजेट हेड्स थ्रु द एनुअल बजेट हो। वार्षिक बजेट अनुसार जेठ 15 गते बजेट भाषण भयो, त्यसमा पनि एउटा निश्चित एमाउन्ट छुट्याइएको छ। कति खर्च कति चालुगत खर्च बुझ्नुभयो नि, कति चालुगत खर्च, कति पुँजीगत खर्च,
कति वित्तीय खर्च हो यसरी चाहिँ छुट्याइएको छ। चालुगत खर्चमा कति गर्ने, पुँजीगत खर्च भनेको अब यो विषयमा हजुरहरूले थोरै बुझाएँ मैले, सोसलमा नि पढ्नुहुन्छ होला। चालुगत खर्च भनेको चाहिँ के हो त भन्दा अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ के हो त भन्नु होला भन्दा अब देशमा जनतालाई सेवा दिनको निमित्त विभिन्न सङ्घ संस्थाहरू, विभिन्न कार्यालयहरू स्थापना भएका छन्। जस्ता इलाका प्रशासन कार्यालय, प्रहरी कार्यालय, हुलाक चौकी है, अब प्रहरीहरूको, आर्मीहरूको, सशस्त्र है लगायतका यी विभिन्न संस्थाहरू जुन चाहिँ विभिन्न अर्गनाइजेसनहरू जुन चाहिँ पब्लिकलाई सेवा प्रदान गर्नको निमित्त स्थापना भएका छन्। उनीहरूलाई सेवा सुविधा दिनको निमित्त ठ्याक्क भन्दा उनीहरूलाई तलब भत्ता दिनको निमित्त चाहिँ छुट्याइएको खर्चलाई चालुगत खर्च अथवा अपरेटिङ एक्सपेन्सेस भनिन्छ। त्यस्तै दोस्रो खर्च भयो चाहिँ पुँजीगत खर्च। पुँजीगत खर्च भनेको चाहिँ विभिन्न विकास निर्माणका काममा गरिने खर्चहरू, विभिन्न मेसिन यन्त्र उपकरणका लागि गरिने खर्चहरू चाहिँ पुँजीगत खर्च अन्तर्गत पर्छन्। जस्तै बाटो बनाउने कुरा, पुल निर्माण गर्ने कुरा, बुझ्नुभयो नि, यो विकास निर्माणका कामहरू यता परे। त्यस्तै अर्को वित्तीय व्यवस्थापन भन्ने हुन्छ। जस्तै वित्तीय व्यवस्थापन भन्ने कस्तो कुरालाई वित्तीय व्यवस्थापनको लागि छुट्याइएको खर्च हुन्छ भन्दा नेपाल सरकारले विभिन्न पक्षहरूबाट ऋण लिएको हुन्छ। नेपाल सरकारले काम गर्ने बेलामा विभिन्न विश्व ब्याङ्कहरूबाट, एसियन डेभलपमेन्ट ब्याङ्कहरूबाट चाहिँ विभिन्न ब्याङ्कहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न देशहरूबाट चाहिँ ऋण लिएको हुन्छ। उसले लिएको ऋणको सामा ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसको लागि छुट्याइएको चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गत पर्छ। सँगसँगै देशभित्रै विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्ने सन्दर्भमा जस्तै वायु सेवा निगम, बुझ्नुभयो नि, नेपाल आयल कर्पोरेसन, यो त नेपाल सरकारको स्वामित्वमा रहेको अर्गनाइजेसन हो। जुन अर्गनाइजेसन सञ्चालन गर्नको लागि पनि नेपाल सरकारले उनीहरूलाई ऋण प्रदान गर्ने गर्छ। काम गर्ने बेलामा अहिले ऋण प्रदान गर्ने गर्छ। पछि त्यो अर्गनाइजेसन बनिसकेपछि, त्यो अर्गनाइजेसन प्रोफिटमा गइसकेपछि फेरि नेपाल सरकारलाई उनीहरूले चाहिँ पे ब्याक गर्नुपर्ने हुन्छ हो। यसका लागि छुट्याइएको हुन्छ हो। यसरी विभिन्न शीर्षकको लागि छुट्याइएको हुन्छ है। अब टु प्रोभाइड द इन्फर्मेसन एबाउट द फन्ड, फन्डको बारेमा इन्फर्मेसन प्रोभाइड गर्ने काम पनि यसले गरेको हुन्छ। To provide the information about fund. The another important objective of new accounting system is to inform whether the revenue is generated as per estimated or not, release amount have been utilized to the concerned sector or not. It shows the यसले चाहिँ एक्चुअल कोषको अवस्था पनि भन्छ। एक्चुअल कोषको अवस्था भनेको के हो त भन्दा हामीले अनुमान गरेको कति हो त, हामीले अनुमान गरेको हाम्रो आम्दानी, हाम्रो आय स्रोत कति हो, हाम्रो इन्कम, हाम्रो रेभिन्यू सोचे जति आइरहेको छ कि छैन त, त्यसको बारेमा पनि डिस्कस गर्ने काम, त्यसको बारेमा नि इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ। सँगसँगै जुन कामको लागि विनियोजन गरेका हुन् बजेट हो, त्यो कामको लागि बजेट विनियोजन हुँदै गर्दा त्यो अनुसारको काम भएको छ कि छैन, त्यसको बारेमा पनि इन्फर्मेसन प्रोभाइड गर्ने काम चाहिँ यसले गर्छ है। त्यस्तै अर्को छ टु सिम्प्लिफाई अडिटिङ सिस्टम। अडिटिङ भनेको के हो त भन्नु होला भन्दा द प्रोसेस अफ चेकिङ द records of books of account is called auditing. छोटो भने अब सर र भन्नुपर्दा अडिट भनेको के हो, अडिटर भनेको के हो, यो बुझ्नुपर्ने हुन्छ। फाइनेन्सियल ट्रान्जेक्सनहरू धेरै मात्रामा हुने गर्छन् विभिन्न अर्गनाइजेसनहरूमा, गभर्नमेन्ट अफिसमै पनि, बिजनेस अर्गनाइजेसनमा पनि विभिन्न प्रकारका फाइनेन्सियल ट्रान्जेक्सनहरू हुने गर्छन्। ती विभिन्न प्रकारका फाइनेन्सियल ट्रान्जेक्सनहरूको रेकर्ड राख्नुपर्ने हुन्छ है। ट्रान्सपरेन्सी इज नेसेसरी इन फाइनेन्सियल ट्रान्जेक्सन। फाइनेन्सियल ट्रान्जेक्सनमा पारदर्शिताको आवश्यकता पर्छ। पारदर्शिताको लागि चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ हो। त्यो रेकर्ड राख्ने सन्दर्भमा हामीले राखेको रेकर्डहरू सही पनि हुनसक्छ। हामीले राखेका रेकर्डहरू कहिलेकाहीँ दुईटा कारणले गर्दा गल्ती हुनसक्छ। एउटा जानी त्यो रेकर्ड राख्ने मान्छेले, आफ्नो एकाउन्टेन्टले आफ्नो व्यक्तिगत स्वार्थ हेरेर उसले गल्ती गरेको हुनसक्छ। कहिलेकाहीँ मिस्टेकली, अननोइङली, ह्युमन इररको कारणले गर्दा नि मिस्टेक हुनसक्छ हो। यसरी भएका मिस्टेकहरूलाई पहिला इन्टरनल्ली अर्गनाइजेसनभित्रकै एउटा स्टाफले त्यसलाई चेक गर्ने काम गर्छ। उसले चेक गरिसकेपछि अब त्यसलाई एप्रुभ गर्नको लागि चाहिँ बाहिरबाट
अब गभर्मेन्ट अफिसको हकमा अफिस अफ अडिटर जेनरल को कार्यालयबाट आएका अडिटर जेनरलहरूले नै महालेखा परीक्षकहरूले नै यसलाई अडिट गर्ने काम गर्छ सरकारी कार्यालयहरूको हकमा। उनीहरूले राखेका ती रेकर्डहरू उनीहरूलाई अब अडिट गर्नको लागि त्यो अडिटर जेनरललाई एउटा प्रोपर इन्फर्मेसनको आवश्यकता पर्छ, एक्चुअल इन्फर्मेसनको आवश्यकता पर्छ। हो त्यो एक्चुअल इन्फर्मेसन प्रोभाइड गर्ने काम चाहिँ कसले गर्छ त भन्नु होला भन्दा न्यू एकाउन्टिङ सिस्टमले गर्छ। अब त्यस्तै छ टु सेफ गार्ड प्रोपर्टिज। प्रोपर्टिज भनेको अर्गनाइजेसनमा विभिन्न करेन्ट एसेट क्यासहरू मात्रै हुँदैन, फन्डहरू मात्रै हुँदैन, अर्गनाइजेसनमा विभिन्न फिजिकल एसेट्सहरू पनि हुन्छन्, जस्तै बिल्डिङ, फर्निचर, कम्प्युटर, कपबोर्डहरू हुन्छन्, सोफा सेटहरू हुन्छन्, बुझ्नुभयो भने अर्गनाइजेसनमा ती अर्गनाइजेसनमा अरू भौतिक सम्पत्तिहरू पनि रहेका हुन्छन्। जस्तै हाम्रै स्कुलकै सन्दर्भमा कुरा गर्ने भने डेस्क बेन्चहरू छन्, सोफाहरू छन्, फेनहरू छन्, अन्य विभिन्न फर्निचरहरू छ, बिल्डिङहरू छ है, भेहिकलहरू छ। यी सम्पूर्ण एसेट्सहरूको पनि सुरक्षा गर्ने काम न्यू एकाउन्टिङ सिस्टमले गर्छ। गभर्मेन्ट इन्भेस्ट इट्स रेभेन्यू फर एक्वायरिङ भेरियस एसेट्स लाइक ल्यान्ड, बिल्डिङ, मसिनरी, फर्निचर, भेहिकल इटिसी। सरकारले चाहिँ विभिन्न सम्पत्तिहरू जस्तै जग्गा, जमिन, विभिन्न यन्त्र उपकरणहरू, फर्निचरहरू किन्न, गाडीहरू किन्नको लागि चाहिँ के लगानी गरेको हुन्छ। हो न्यू एकाउन्टिङ सिस्टमलाई चाहिँ के व्यवस्था गरिएको हुन्छ त भन्दा हो त्यो गभर्मेन्टका ती सम्पूर्ण एसेट्सहरूको चाहिँ सिस्टमेटिक र साइन्टिफिक तरिकाले रेकर्ड राख्ने त्यो अथोरिटी चाहिँ न्यू एकाउन्टिङ सिस्टमले प्राप्त गरेको हुन्छ। न्यू एकाउन्टिङ सिस्टमले त्यो अथोरिटी it makes the executives accountable towards properties management that play important role। हो यही कारणले गर्दा उनीहरूले चाहिँ अब किन्ने मात्रै होइन, किन्नलाई मात्रै पैसा विनियोजन गर्ने, बजेट विनियोजन गर्ने होइन, ती भइसकेका फाइनेन्सियल ट्रान्जेक्सनहरूबाट पर्चेस गरेका ती विभिन्न एसेट्सहरू किनेका ती विभिन्न एसेट्सहरूलाई पनि सिस्टमेटिक र साइन्टिफिक तरिकाले रेकर्ड राख्नको निमित्त, तिनीहरूको सुरक्षा गर्नको निमित्त हामीले अघिल्लो साल किनेका मेसिनहरू, यन्त्र उपकरणहरू अहिले छ कि छैन त भनेर अपडेटेड रेकर्ड राख्ने भएको हुनाले न्यू एकाउन्टिङ सिस्टमले ती हाम्रो अर्गनाइजेसनमा भएका एसेट्सहरूलाई पनि युज गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै अब सिम्प्लिफाई अडिटिङ सिस्टम भयो टु प्रोभाइड फाइनेन्सियल इन्फर्मेसन फर प्रिपेयरिङ reports to get the actual information about net profit or net loss and ब्यालेन्स सिटको बारेमा नि एक्चुअल इन्फर्मेसनको लागि। त्यस्तै हाम्रो नेट प्रॉफिट नेट लस के भयो भनेर त्यो इन्फर्मेसन पाउनको लागि पनि विभिन्न रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यो रिपोर्ट बनाउनको लागि चाहिने इन्फर्मेसन प्रोभाइड गर्ने काम पनि न्यू एकाउन्टिङ सिस्टमले नै गरेको हुन्छ। गभर्मेन्ट अफिस need to prepare various reports and statement at the end of month as well as year। प्रत्येक महिनाको अन्त्यमा, प्रत्येक वर्षको अन्त्यमा चाहिँ उनीहरूले विभिन्न रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। त्यो रिपोर्ट किन तयार गर्ने त भन्दा विभिन्न इन्फर्मेसनको लागि हो त्यो रिपोर्ट तयार गर्नलाई फेरि चाहिने इन्फर्मेसन प्रोभाइड गर्ने काम न्यू एकाउन्टिङ सिस्टमले गर्छ है। त्यस्तै टु प्रोभाइड रिलायबल फाइनेन्सियल इन्फर्मेसन टु प्लानिङ पोलिसिज एन्ड डिसिजन मेकिङ। त्यस्तै विभिन्न क्षेत्रमा निर्णय गर्नको निमित्त चाहिँ यसले चाहिँ रिलायबल इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ। द गभर्मेन्ट हेज टु प्रिपेयर डिफ्रेन्ट प्लान एन्ड पोलिसिज फर कन्डक्टिङ इट्स एक्टिभिटिज इफेक्टिभली। हो विभिन्न प्लान पोलिसिज गभर्मेन्टले विभिन्न प्लान एन्ड पोलिसिज बनाउनु पर्ने हुन्छ। योजना नबनाइकन गरेको काम कहिल्यै पनि सफल हुँदैन। हो गभर्मेन्टले ती विभिन्न योजना बनाउनको निमित्त उनीहरूले सही समयमा सही डिसिजन लिनुपर्ने हुन्छ। त्यो सही समयमा सही डिसिजन लिनको लागि आवश्यक पर्ने फाइनेन्सियल इन्फर्मेसन प्रोभाइड गर्ने काम चाहिँ कसले गरेको हुन्छ त भाइ बहिनीहरू? न्यू एकाउन्टिङ सिस्टमले त्यो काम गरेको हुन्छ। यही नै भयो यसको अब्जेक्टिभ्स। अब समय त्यति रहेको छैन। अब मैले हजुरहरूलाई चाहिँ यो बाँकी रहेको समयमा चाहिँ हजुरहरूले अगाडि कपी र कलम लिनुहोस् र मैले भन्छु हजुरहरूले लेख्नु होला है। त्यसरी जाँदा कसो होला, मैले यो मिटिङलाई अफ गर्छु। अब 2 मिनेट छ, फेरि लिङ्क पठाउँछु। हामीसँग 20 मिनेट बाँकी रहन्छ। यो बिचमा मैले हजुरहरूलाई चाहिँ अब लेखाइ दिँदा उपयुक्त हुन्छ नै, मैले भनिदिँदा कतिको इफेक्टिभ होला भन्ने कुरा हो। भन्दा इफेक्टिभ हुन्छ भने लेख्नुहोस्, थोरै भयो नि स्मरण हुन्छ, नत्र मैले आफैले लेखाउँछु। के गर्ने भन्नुहोस् त चाँडो भन्नु सर। हजुरले फोटो खिचेर पठाइदिनु सर।
बाबु फोटो खिचेर पठाउनलाई नि मैले त लेख्न पर्यो नि मेरो राजा हैन र सर हजुरले भन्दैन भन्नु नि सर हजुरले भन्नु के ल ल